साथीहरू, के तपाईँ माइक्रोसफ्ट वर्डको बारेमा जानकार हुनुहुन्छ? के यसमा के गर्न सकिन्छ त्यो तपाईहरूलाई थाहा छ? यदि थाहा छ भने अझ धेरै जान्नका लागि र छैन भने पनि हामीले माइक्रोसफ्ट वर्डको बिगिनर्सदेखि एडभान्ससम्मका लागि यो माइक्रोसफ्ट वर्डको सिरिज तयार पारेका छौँ। सबै पाठहरूको भिडियो पुरासम्म हेर्नुहोला। नमस्ते, म दिपेन्द्र कुइकेल आईटी जर्नी हबमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुरु गरौँ आजको भिडियो। साथीहरू, तपाईहरूको कम्प्युटर तथा ल्यापटपमा पक्कै पनि माइक्रोसफ्ट अफिस प्याकेज इन्स्टल त होला। यदि माइक्रोसफ्ट अफिस प्याकेज इन्स्टल छैन भने इन्स्टलेसन सम्बन्धी भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। माइक्रोसफ्ट अफिस प्याकेजको विभिन्न भर्सनहरू छन्, जसमा 2007, 2010, 2013, 2016, 2019 र 2021 हो। यी मध्ये आज हामी सबभन्दा लेटेस्ट भर्सनको माइक्रोसफ्ट अफिस प्याकेज 2021 को एमएस वर्ड सुरु गर्दैछौँ। माइक्रोसफ्ट वर्ड ओपन गर्नका लागि सर्वप्रथम हामीले स्टार्ट बटनमा क्लिक गरौँ। अब यहाँ सबभन्दा माथि पनि आइरहेछ, यो रिसेन्टली ओपन भएको भएर हो। नत्र भने हामीले यहाँ तल ड्र्याग गरेर माइक्रोसफ्ट वर्ड भनेर यहाँ आएको छ, यसलाई क्लिक गर्दाखेरि माइक्रोसफ्ट वर्ड खुल्छ। अब यो हाम्रो सुरुको विन्डो ओपन भएको छ। यसमा होम, न्यू, ओपन, अकाउन्ट, अप्सन्स, ब्ल्याङ्क डकुमेन्ट र यहाँ टेम्प्लेटहरू विभिन्न दिएको छ। अब यसमा मोरमा क्लिक गऱ्यो भने यहाँ टेम्प्लेटहरू देखाउँछ। हामी यी टेम्प्लेटहरूमा भन्दा पनि पहिला हामीले ब्ल्याङ्क डकुमेन्टबाट हामीले सिक्नेछौँ। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नु पर्यो। अब यो खुलेको छ। अब यो हामी माथिको भागलाई हामीले टाइटल बार भनेर भन्छौँ। यसमा डकुमेन्ट सेभ नभएको भएर डकुमेन्ट 1-वर्ड भनेर आइराखेको छ। यदि सेभ छ डकुमेन्ट भने यसमा नाम आउँछ। अब यसलाई हामीले सेभ गरेर हेरौँ। MICROSOFT माइक्रोसफ्ट OFFIC अफिस RD वर्ड अफिस वर्ड FIRST फर्स्ट भनेर गरौँ। होइन, यो नाम अलि लामो नै भयो, छोटै राखौँ है त। फर्स्ट क्लास भनेर लेखौँ। FIRST फर्स्ट CLASS क्लास। अब यसको यहाँ एक्सटेन्सनमा चाहिँ DOCX भनेर हुन्छ। हाम्रो 2007 सम्मकोलाई चाहिँ DOC भनेर आउँथ्यो। अब त्योभन्दा माथिको भर्सनमा चाहिँ DOCX भनेर हाम्रो वर्डको एक्सटेन्सन आउँछ। जति पनि DOCX अथवा DOC भन्ने एक्सटेन्सन आउँछ त्यसलाई हामीले वर्डको डकुमेन्ट्स रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसलाई कहाँ लगेर सेभ गर्ने, यो लोकेसन सेलेक्ट गर भनिरहेको छ। अहिले चाहिँ यहाँ वान ड्राइभ पर्सनल भनेर देखाइरहेछ। हामी यसलाई हटाइदिउँ, मोर लोकेसन गरौँ। अब हामी कहाँ जाउँ, दिस पीसीमा जाउँ। अब 30 पीसी पछि डकुमेन्टमा राख्ने हो कि अरू ड्राइभहरूमा राख्ने भनेर सोधिराखेको छ। हामी एफ ड्राइभमा राखौँ। अघिको नाम त्यहाँ लिएन है, अघि हामीले के राखेको थियो, फर्स्ट क्लास भनेर राखेको थियौँ। DOC1 भइरहेछ। FIRST फर्स्ट CLASS क्लास। अब यहाँ हेर्नुहोस्, डकुमेन्टको यहाँ पुरानो भर्सनमा छान्ने हो भने पनि हामीले छान्न सक्छौँ। अब न्यू डकुमेन्ट। अब यसमा हामीले माइक्रो रेकर्ड गर्ने हो भने माइक्रोको पनि छ, हामीले माइक्रो गरेको छैनौँ। अब यो टेम्प्लेटहरू के होइन, PDF होइन, हामीले चाहिँ अहिले वर्ड डकुमेन्टमै गरिदिउँ। अब यसलाई सेभ गरिदिउँ। यस, के भयो, त्यहाँ त्यो लोकेसनमा सेभ हुन मानेन। यसलाई फेरि हामी अर्को लोकेसनमा हेरौँ, एचमा गरौँ, फर्स्ट क्लास सेभ। त्यो सेभ भइसकेको छ। यहाँ हेर्नुहोस् त, नाम फर्स्ट क्लास भनेर आइसक्यो। सेभ टु दिस पीसी, कहाँ सेभ छ, दिस पीसीमा सेभ छ भनेर आइसकेको छ। अब यो टाइटल बार भयो। यहाँ मिनिमाइज बटन छ, यो रिस्टोर बटन
अथवा म्याक्सिमाइज बटन भनेर बुझ्छौँ हामी यसलाई। अनि यो क्लोज बटन भयो। यति भयो हाम्रो टाइटल बारको बारेमा। अब यहाँ हामीले तल पनि हेरौँ। अब हामी तलको स्ट्याटस बारको बारेमा पनि बुझौँ। हाम्रो यो सबभन्दा तलको भागलाई हामी स्ट्याटस बार भन्छौँ। हामी यसमा चाहिँ कुन पेजमा छ, कुन पेजमा कति वर्ड छ, के छ भनेर देखाउँछ, कुन लेआउटमा छ त्यो कुराहरू देखाउँछ। अहिले हामी 1 नम्बर पेजमा छौँ। यहाँ हेरौँ। हेर्नुहोस् है त, यहाँनिर हामी अहिले 1 नम्बर पेजमा छौँ। 1 नम्बर पेज। वर्ड हामीसँग कुनै पनि छैन। यहाँ ग्रामेटिकल चेक गरिरहेको छ। यहाँनिर इङ्ग्लिस कुन भनेर देखाइराखेको छ। यहाँ ग्रामेटिकल चेक गर्छ यसले। अब त्यस्तै यता साइडमा जाने हो भने हामी यहाँ देख्छौँ रिडिङ लेआउट। यसलाई हामीले रिडिङ लेआउट भन्छौँ। यसमा क्लिक गर्यो भने हामीलाई पढ्नका लागि सजिलो हुन्छ यसबाट। अर्को छ प्रिन्ट लेआउट। हामीले प्रिन्ट गर्दाखेरि कस्तो देखिन्छ भनेर यसमा हामीले हेर्छौँ। अनि अर्को छ वेब लेआउट। वेबमा कस्तो देखिन्छ भनेर यसमा हामीले हेर्न सक्छौँ। त्यस्तै हाम्रो यो जुम कति लेभलमा छ, हाम्रो जुम कति छ भनेर हामी यहाँ हेर्छौँ। हामीलाई जुम ठुलो पारेर हेर्नु पर्यो भने हामीले जुम बढाउँछौँ, भने सानो पारेर हेर्नु पर्यो भने हामीले जुम आउट गर्दछौँ। यहाँ चाहिँ हाम्रो कति % छ यो हाम्रो वर्क एरिया भनेर देखाइराखेको छ। अहिले 100% छ। यसलाई हामीले इन्क्रिज गर्ने हो भने यसलाई बढाउँदै जान सक्छौँ। हेर्नुहोस् यहाँ ठुलो ठुलो भएर साइज पनि ठुलो भइसकेको छ। जस्तो यो कर्सर ब्लिङ्क भइराखेको छ नि, यसको साइज पनि ठुलो भयो। हेर्नु है 400% छ। यसलाई फेरि 100% गरेर हेरौँ। 100% कत्रो थियो, यति सानो थियो। अब यसलाई हामीले घटायौँ भने सानो हुँदै आउँछ। हेर्नुहोस् यति सानो देखिएको छ। अब यो नर्मल, अब यो माथि जाँदा बढी हाईमा भयो है। अब हामीले 100% मै राखौँ। हामीलाई कसरी काम गर्न सकिन्छ त्यो अनुसारले राख्दा हुन्छ। अब हाम्रो यो कुन पेजमा छ, कति पेज छ भनेर यहाँ देखाइराखेको हुन्छ र कुन वर्डमा छ भनेर पनि देखाउँछ। एकचोटि टाइप गरेर हेरौँ। इक्वल टु RAND ब्र्याकेट 10। यसले चाहिँ हाम्रो र्यान्डम टेक्स्ट चाहिँ दिन्छ। हामीले यहाँ अहिले टाइप गरिरहन टाइम लाग्छ भनेर हामीले र्यान्डमली टाइप गरेका हौँ यो है। अब हाम्रो यहाँ हेर्नुहोस्, यहाँ 480 वटा वर्ड छ भनिरहेछ। अब यहाँ क्लिक गरौँ। हेर्नुहोस् है, हाम्रो यहाँ पेज नम्बर 1 मै छ अझ नि। अब हामीलाई अझ धेरै चाहिन्छ भने कन्ट्रोल इन्टर गर्यो भने न्यू पेज बन्छ है। अर्को पेज बन्दै जान्छ। हेर्नु अब यसले यहाँ ग्रामर चेक गरिराखेको छ हैन। अरु अब हामीले यहाँ यसको भ्यूहरु छ। रिडिङ भ्यू भन्यो भने यो रिडिङ गर्न मिल्ने भ्यूमा आउँछ। हेर्नुस् यो बुक जस्तै गरी आयो नि है। अब हामीले यहाँ पढ्नलाई सजिलो होस् भनेर यो रिडिङ लेआउट भ्यू दिएको हो। अब प्रिन्ट लेआउट भ्यू भनेको प्रिन्ट गर्दा कस्तो देखिन्छ त्यो भ्यू आउँछ। यसलाई हामीले प्रिन्ट लेआउट भ्यू भन्छौं। अब त्यसपछि छ यहाँ वेब लेआउट भ्यू। यसमा चाहिँ वेबको जस्तो देखिन्छ। वेबमा कस्तो हुन्छ त्यो वर्डहरु त्यस्तो देखिन्छ है। अब हामी नर्मली प्रिन्ट लेआउट भ्यूमा चाहिँ हामीले सबै कामहरु गर्छौं। अब त्यसपछि हामी यहाँ जाउँ। हामीले कुनै पनि टेक्स्टलाई सिलेक्ट गरौँ। यो कट भनेको यो हटाएर अर्को ठाउँमा पेस्ट गर्नका लागि हो। जस्तो यसलाई हामीले यहाँ कट गर्दियौं। अब जाउँ दोस्रो नम्बर पेजमा है। दोस्रो पेजमा हैन, हामी अहिले चौथो पेजमा पुगिसक्यौं है। यहाँ यो केही नि नभएर मिनिमाइज भएर बसिरहेछ। यसलाई क्लिक गर्यो भने यहाँ आउँछ। अर्को पेजमा जानु पर्यो भने यहाँ आउँछ। अहिले हामी दोस्रो नम्बरको पेजमा छौं। अब यसमा पेस्ट गर्नु पर्यो भने हामीले यहाँ पेस्ट क्लिक गर्दिदा हुन्छ। फेरि पेस्ट हामीले जति चोटी पनि पेस्ट गर्न सक्छौं। अब फेरि सिलेक्ट गरौँ। यो कपी भयो। यो चाहिँ कपी भनेको यो यहाँ भई अर्को डुप्लिकेट निकाल्नका लागि हो। अब हामीले यसलाई इन्टर गर्दियौं।
अनि फेरि पेस्ट गरिदिउँ त्यही डकुमेन्ट आयो अझ हामीले पुरै सेलेक्ट गरौँ न त यति सेलेक्ट गरौँ अनि कपी गरौँ अनि पेस्ट गरिदिउँ पेस्ट हेर्नुहोस् त्यही वर्ड हामीले डबल आइराखेको छ है पेस्ट गरेको भएर त्यो आएको हो अब यो फर्मेट प्रिन्ट भनेको कुनै पनि वर्डको जस्तै हामीले यसलाई फन्ट चेन्ज गरिदिउँ एरियल फन्टमा यो तल र माथि फरक देख्नु भयो नि है एरियल बोल्ड अब साइज पनि बढाइदिउँ अलिकति 14 गरिदिउँ अब यो भइसकेपछि हामीले यसलाई सेलेक्ट गर्यौं र फर्मेट पेन्ट गरिदियौं भने अब यो आउँछ अब हामीले जुनमा लगेर यसलाई लगाइदिन्छौं त्यसमा गएर त्यो फर्मेट ठ्याक्क बस्छ हेर्नुस् है त अब आयो यसलाई हामीले यतिलाई त्यो फर्मेट असाइन गर्दियौं चेन्ज भयो नि है यसरी चाहिँ हाम्रो फन्ट चाहिँ चेन्ज हुन्छ त्यो माथिको जे फर्मेटमा छ त्यही नै फर्मेट यसमा आउँछ अब हामीले यहाँ फन्टको बारेमा पनि कुरा गरौँ हामीसँग यहाँ विभिन्न फन्टहरू हुन्छन् जस्तै हामीलाई कुन फन्ट मन पर्छ त्यही फन्टलाई हामीले युज गर्न सक्छौं यदि हामीलाई नेपाली टाइप गर्नु छ भने हामीले यहाँ प्रीति फन्ट अथवा कान्तिपुर अथवा एरएफ अथवा हाम्रो नेपाली फन्ट पनि धेरैवटा फन्टहरू छ र हामीले धेरै जस्तो युज गर्ने भनेको कान्तिपुर कञ्चन प्रीति सबभन्दा बढी चाहिँ प्रीति फन्ट युज हुन्छ है यहाँ मसँग छ कि छैन हेर्छु है PRETI प्रीति फन्ट ओके मेरो यहाँ प्रीति फन्ट सेलेक्ट भइसकेको छ हेर्नुस् एरियलमा गयो फेरि यसलाई इन्टर गरिदियौं यहाँ जाउँ फेरि फन्ट चेन्ज गरिदियौं PRETI प्रीति अब त्यसमा फन्ट आइसकेको छ प्रीति फन्ट अब हेरौं आएको छ कि छैन त लेखेको ता भएछ है तपाईहरुलाई यस अब हामीलाई फेरि फन्ट चेन्ज गर्नु पर्यो है यस भन्दाखेरि यस युट्युब च्यानलमा अब हामीले नेपालीमै लेख्ने हो भने त्यसरी नै लेख्नु पर्यो होइन भने फेरि हामीले यहाँ चेन्ज गर्नु पर्यो यस भन्दा अब एरियललाई राख्दियौ है यस युट्युब CHANNEL च्यानलमा अब यसरी मा लेखेर भयो त भएन नि है अब यहाँ फेरि फन्ट चेन्ज गर्नु पर्यो प्रीति फन्ट गर्दियौ PRETI प्रीति मा स्वागत छ है अब हाम्रो यो भयो नेपाली टाइपिङको कुरा अब हामीलाई यसको फन्ट ठुलो गर्नु छ भने पहिला हामीलाई कतिको फन्ट ठुलो गर्ने हो त्यसलाई सेलेक्ट गर्नु पर्यो त्यसपछि हामी फन्टमा गएर त्यसको साइज बढाइदिन सक्छौं अब यहाँ साइज पनि विभिन्न छ हामीलाई कुन आवश्यक छ त्यो अनुसारले राख्न सक्छौं जस्तै 15 20 25 हामीले जुनसुकै फन्टमा जुनसुकै साइजमा पनि हामीले राख्न सक्छौं यो 15 भयो अहिले हामीले 17 गर्यौं 17 भयो अब बोल्डको बारेमा हेरौं अब कुनै पनि फन्टलाई अलिकति गाढा देखाउनु पर्यो भने हामीले त्यसलाई सेलेक्ट गर्छौं त्यसपछि बोल्डमा क्लिक गरिदिन्छौं हेर्नु त यो फन्ट भन्दा यो अलिकति गाढा भएको छ हैन त यो फन्ट भन्दा यो फन्ट गाढा छ नि है अब इटालिक भनेको चाहिँ छड्के पारेर लेख्ने जस्तै अब यसलाई हामीले यति गरौँ अब यसलाई सेलेक्ट गरेर यतिलाई चाहिँ हामीले छड्के लेख्नु पर्यो भने इटालिकमा राखिदिन्छौं अब यसपछि हामीलाई फेरि अन्डरलाइन चाहिन्छ भने अन्डरलाइन पनि गरिदिन्छ हेर्नुस् यो अन्डरलाइन भयो अब त्यसपछि हामीले यसको कलरहरु पनि हामीले चेन्ज गर्न सक्छौं जस्तै स्टाइलहरु पनि चेन्ज गर्न सक्छौं हेर्नु कस्तो स्टाइलमा राख्ने हामीले त्यो टेक्स्टलाई सेलेक्ट गर्यौं यहाँ जाउँ यस्तो गर्दियौं ल हेर्नुस् चेन्ज भयो अब हामीले यहाँ विभिन्न अप्सन्सहरु छन् हामीले जति जति चल्दै जान्छौं
त्यही अनुसारले हामीले चाहिँ यसमा गर्न सक्छौं, चेन्ज गर्न सक्छौं। जस्तो अब हामीलाई के गर्नु पर्यो, अब सुपरस्क्रिप्ट, सबस्क्रिप्ट यसको बारेमा हेरौं। जस्तो नेपाली फन्ट भइरहेको रहेछ। अब हामी यसलाई गरौं इंग्लिश फन्ट एरियल नै गरौं। अब फेरि प्रीति भयो, किन भन्दाखेरि हामीले त्यो डकुमेन्टलाई त्यहाँबाट हटाएका थिएनौं। पहिला फन्ट चेन्ज गर्दा त्यहाँ वर्ड थियो एउटा, त्यही वर्डको फन्ट लिने हुन्छ यसले। अब त्यसपछि हामी लियौं यहाँ एरियल। अब एरियलमा ए स्क्वायर भन्नु पर्यो भने अब ए लेख्यौं। हामीले यो 2 लाई सेलेक्ट गर्यौं। स्क्वायर गर्नलाई यहाँ हेर्नुस् त, स्क्वायरको चिन्ह दिइरहेछ, यसमा क्लिक गर्दियो भने स्क्वायर भयो हैन। अब फेरि हामी इन्टर गर्यौं। अब फेरि हामीले यहाँबाट फेरि तल आउनु पर्यो भने यसलाई हटाउँछौं, फेरि क्लिक गर्छौं प्लस बी स्क्वायर गर्नु पर्यो भने फेरि 2 गर्यो, फेरि यसलाई सेलेक्ट गर्यो, फेरि यहाँ क्लिक गर्यो। अब यसको बाहिर आउनु पर्यो, फेरि यहाँ क्लिक गर्यो। अब a + 2 a स्क्वायर + b स्क्वायर भयो। त्यस्तै हामीले h2o लेख्नु पर्यो भने s टाइप गर्ने, 2 टाइप गर्ने। अब यसलाई सेलेक्ट गर्यो। अब यसलाई यहाँ क्लिक गर्यो भने तल आउँछ। फेरि यसलाई हामीले यही क्लिक गर्नु पर्यो, हाती आउँछ 2o। यसलाई पनि क्यापिटल नै लेखौं S2O। जस्तो अब यो S2O भयो हैन। हामीले यसरी गर्न सक्छौं। अब त्यसपछि हामी जाउँ यहाँ कलरमा। अब हामीलाई कलर कुन चाहिन्छ पहिला त्यसलाई, जस्तो हामी यो युट्युब च्यानल भन्नेलाई चाहिँ रातो बनाउन चाहन्छौं भने यसलाई सेलेक्ट गर्नु पर्यो, अनि यहाँ जानु पर्यो, अनि अब हामीले कलर चेन्ज गर्न सक्छौं। कुन कलर चाहिँ हामीलाई चाहिएको छ है, हामीले यसरी चेन्ज गर्न सक्छौं। जुन यो रातो लाइन आइरहेको छ नि हैन, तल अन्डरलाइनमा रातो आइरहेको छ, यो चाहिँ ग्रामेटिकल मिस्टेक हो। यसले चाहिँ इंग्लिशमा चेक गरिरहेको छ र हाम्रो नेपाली वर्ड चाहिँ ग्रामेटिकल मिस्टेक छ है। अनि यो युट्युबमा लेखा पनि यसमा मिस्टेक देखाउँछ। अब हेर्नुस् त, अब हामीले ग्रामर चेक गर भन्दाखेरि चाहिँ यसले यहाँबाट हटाइदियो। अब यो बुलेटहरु छन् है, बुलेट्सहरु कहाँ लगाउने, के गर्ने, हामी विभिन्न प्र्याक्टिकलहरु पनि गर्दै जानेछौं। अनि त्यसपछि हामी बुझिन्छ। आजका लागि यति नै। अब भोलि हामी अर्को क्लासमा चाहिँ यो बुलेटहरुको बारेमा, नम्बरहरुको बारेमा सिक्ने छौं। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। भिडियो पुरासम्म हेर्नुभएकोमा धन्यवाद।